हेलो एवरीवन, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको डिफरेन्सियल इक्वेसन्स हेर्न गइरहेको छौँ है। डिफरेन्सियल इक्वेसन्समा हाम्रो अब मार्क्स पनि अलिकति धेरै नै छ होइन, र यसमा तिन चारवटा फर्म छ। त्यो फर्महरूलाई चाहिँ हामीले मजाले बुझेर कसरी गर्न सकिन्छ होइन, जेनरली क्वेसन्सहरू फर्म चिन्न सकिन्छ, सजिलै हुन्छ, र त्यो फर्म्सहरू तिन चारवटा फर्म्सहरू भेरिएबल सेपरेसन फर्म, त्यसै गरी लिनियर डिफरेन्सियलहरू हो, त्यस्तो तरिकाले सल्भ गर्ने मेथडहरू छ। सो आज हामीले हेर्ने भनेको चाहिँ भेरिएबल सेपरेसन फर्मको डिफरेन्सियल इक्वेसन्सहरू हेर्छौँ। भेरिएबल सेपरेसन फर्म, अब डिफरेन्सियल इक्वेसन भनेको चाहिँ तपाईँले बुझ्नुहोस् कि तपाईँले अल्जेब्रिक इक्वेसनलाई एक्स क्युब माइनस थ्री एक्स स्क्वायर प्लस टू इजिकल्स टू जिरो भनेर लेखिराख्नुहुन्छ। डिफरेन्सियल इक्वेसन भनेको यसरी डिफरेन्सियल फर्ममा तपाईँले लेख्नुभयो, ठिक छ, डिएक्स स्क्वायर जे हुनसक्छ होइन। सो यो अहिले इम्पोर्टेन्ट कुरा हो हाम्रो लागि बुझ्नुपर्ने के हो त, यो यसरी जब डिवाई बाई डिएक्सको फर्ममा हुन्छ जेनरल्ली, ठिक छ, सोच्नुहोस् कि तपाईँको इक्वेसन एक्सको साटो डिवाई बाई डिएक्सको फर्ममा छ होइन। अब यहाँनिर पावर हुनसक्छ, तपाईँको डिएक्स डिएनएक्स बाई डिएक्सएन हुनसक्छ, अथवा डिएक्स बाई डिवाई बाई डिएक्स हुनसक्छ। यस्तो फर्ममा तपाईँको इक्वेसनहरू आइराख्न सके हुनसक्छ। अब यही प्रब्लमहरूसँग डिल गरेर यिनीहरूको सोल्युसन निकाल्नु चाहिँ के हो त, डिफरेन्सियल इक्वेसन्स हो। खासमा कतिवटा सोल्युसन हुँदो रहेछ, के हुँदो रहेछ भनेर निकाल्नु नै डिफरेन्सियल इक्वेसन्स हो। र आज हामीले भेरिएबल सेपरेसन फर्मको हेर्न गइरहेको छौँ। सो भेरिएबल सेपरेसन फर्ममा के हुन्छ भने तपाईँको डिफरेन्सियल इक्वेसनलाई तपाईँले यसरी एक्स डिएक्स इज इक्वल्स टु वाई डिवाईको फर्ममा चेन्ज गर्न खोज्नुहुन्छ। एक्स भनेको यो चाहिँ कस्तो हुन्छ भन्दा फङ्सन अफ एक्स हुन्छ, ठिक छ, यो ठुलो एक्स जुन लेखिरहेको छौँ यो फङ्सन अफ एक्स हुन्छ, र जुन यो वाई लेखिरहेको छौँ यो फङ्सन अफ वाई हुन्छ। वाई एन्ड वाई एलन हुन्छ, एक्स पनि एक्सकै मात्र फङ्सन हुन्छ। यहाँनिर अरू कुनै भेरिएबल्स हुँदैन, एक्सकै भेरिएबल्समा हाम्रो केही हुनसक्छ यहाँनिर वाईको टर्म्समा। सो यसलाई अब तपाईँहरूले के गर्नुहुन्छ, जेनरल डिफरेन्सियल इक्वेसनलाई एउटा स्ट्यान्डर्ड फर्ममा लानुहुन्छ, ठिक छ, एउटा फर्ममा लगेर त्यसलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। सो डिफरेन्सियल इक्वेसनको मेन काम भनेको एउटा कुनै फर्ममा लाने, स्ट्यान्डर्ड फर्ममा लाने होइन, र त्यसलाई इन्टिग्रेसन गरेर त्यसको कतिवटा सोल्युसन हुन्छ त्यो कुरा जित्नु होइन। र हामी एउटा तरिका यो भेरिएबल सेपरेसन फर्म, सो भेरिएबल सेपरेसन फर्ममा हामी एक्स डिएक्सलाई एकतिर राख्छौँ, एक्स भनेको फङ्सन अफ एक्स, र वाई डिएवाईलाई अर्कोतिर राखेर हामी यिनीहरूको यो भ्यालुहरू झिक्ने काम गर्छौँ, ठिक छ। सो क्वेसन हेरेपछि हामीले बुझ्दै जान्छौँ। पहिलो क्वेसन के छ भने डिवाई बाई डिएक्स इज इक्वल्स टु के छ त, एक्स बाई वाई छ होइन। अब भेरिएबल सेपरेसन फर्मको तपाईँले याद गर्नु होला, एक्स डिएक्स इज इक्वल्स टु वाई डिवाई हुनुपर्छ। सो यहाँनिर मैले के गरेँ, वाईलाई उतापट्टि लगेँ, वाई डिवाई इज इक्वल्स टु एक्स डिएक्स हुन गयो, ठिक छ। अब यहाँनिर आएको त एक्स भनेको एक्सकै मात्र टर्म्सको भेरिएबल भयो, वाई भनेको वाईकै टर्म्सको भयो। सो यसलाई हामीले के लेख्न सक्छौँ त, इन्टिग्रेटिङ इन्टिग्रेटिङ दि एभोभ इक्वेसन इन्टिग्रेटिङ दि एभोभ इक्वेसन, ठिक छ, माथिको इक्वेसनलाई हामीले इन्टिग्रेट गऱ्यौँ भने के पाउँछौँ त, यहाँनिर वाई डिवाई इज इक्वल्स टु एक्स डिएक्स। अब यहाँनिर इन्टिग्रेट गर्दा हामीले यसलाई कस्तो फर्ममा लेख्न सक्छौँ भन्दा वाई स्क्वायर, यहाँनिर यसलाई यसरी लेखौँ न, वाई स्क्वायर बाई टू होइन इज इक्वल्स टु, ठिक छ, तपाईँले यसलाई एक्स स्क्वायर बाई टू प्लस सी भनेर लेख्न सक्नुहुन्छ, ठिक छ, अथवा तपाईँले सी यहाँनिर लेखिदिँदा पनि केही फरक पर्दैन, केही फरक पर्नेवाला छैन। सी भनेको एउटा कन्स्टेन्ट क्वान्टिटी हो र यसको भ्यालु हामीलाई एक्ज्याक्टली थाहा छैन। सो यो इक्वेसन भनेको एक्स वाई स्क्वायर माइनस एक्स स्क्वायर बाई टू इज इक्वल्स टु सी, अथवा वाई स्क्वायर माइनस एक्स स्क्वायर इज इक्वल्स टु टू सी भनेको सी हुन्छ, किनभने टू इन्टु टू भनेको एउटा कन्स्टेन्ट, सी भनेको पनि एउटा कन्स्टेन्ट। सो वाई स्क्वायर माइनस एक्स स्क्वायर इज इक्वल्स टु सी, अथवा तपाईँले यसलाई यतापट्टि सी राख्नुभयो भने वाई स्क्वायर बाई टू प्लस सी इज इक्वल्स टु एक्स स्क्वायर बाई टू भयो भने तपाईँले एक्स स्क्वायर बाई टू माइनस वाई स्क्वायर बाई टू इज इक्वल्स टु सी, एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल्स टु टू सी लेख्दा पनि केही फरक पर्दैन। यो दुइटै के हुन्छ त हाम्रो राइट एन्सर हुन जान्छ, यहाँनिर अन्तिममा सी पनि लेख्ने,
ठीक है. सो हमारे एंसर के होता वाई स्क्वायर माइनस एक्स स्क्वायर इज इक्वल टू सी होता और हमारे एंसर एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टू सी होना पाँच के फरक पर्दन हाई. अब नेक्स्ट क्वेश्चन हेरूँ के एक्स डीएक्स प्लस वाई डीवाई इज इक्वल्स टू जीरो. अब यह तो पैलेदी नहीं हम एक्स डीएक्स इज इक्वल्स टू वाई डीवाईक फॉर्म में है. सो इस हमें सीधे इंटिग्रेट गये इंटिग्रेटिंग इंटिग्रेटिंग द इक्वेसन यह माथि को इक्वेसन इंटिग्रेट गये हमें के पाँच एक्स स्क्वायर बाई टू प्लस वाई स्क्वायर बाई टू प्लस सी इज इक्वल्स टू जीरो पाँच है. ये इंटिग्रेट गए ठीक है सीला येपटी लगाईद न क्योंकि हमें जीरो इंटिग्रेट कर जीरो को इंटिग्रेसन करते यहाँ सी आँच. सो एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टू टू सी होयर फोर हमारा एंसर एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टू सी हमारा एंसर होना जाना जे भी होना पाए हाई. सो इसी हमें दोसों क्वेश्चन भी गये फर्म याद कर प्रब्लम धेरे सल्व कर डिफरेंशियल इक्वेसन विद्यार्थी केनली गाह्रो लगता यहाँ विद्यार्थी कुन फर्म हो वह जोखिशन. सो कुन फर्म हो वह था पाने को लगी तपाईले यो कुन फर्म में मिल्दैन भन्ने कुरा पनि थाहा पाउनु पर्ने हुन्छ नि त हैन. सो त्यसको लागि तपाईले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है. सो नेक्स्ट क्वेशन हेरौं dy / dx भनेको के छ त x स्क्वायर प्लस 1 / y स्क्वायर प्लस 1. अब यसलाई हामीले कसरी लेख्न सक्छौं और y स्क्वायर प्लस 1 dy इज इक्वल्स टू एक्स स्क्वायर प्लस 1 dx. अब यो जुन भ्यालु छ यो जुन भ्यालु छ यो त फंक्शन अफ वाई र फंक्शन अफ एक्स मात्र वन कन्स्टेन्ट हो. सो यह कुने को फंक्शन होने है. सो ये भैस इस इंटिग्रेट करूँ इंटिग्रेटिंग ठीक है इंटिग्रेट कर हमें के पाने भादा इंटिग्रेटिंग एक्स सरी यहाँ वाई क्यूब बाई थ्री प्लस वाई प्लस सी इज इक्वल्स टू एक्स क्यूब बाई थ्री प्लस एक्स. सो मैं भनी सकता सी जता पनि लेख्दा भयो केही फरक पर्दैन र यो हाम्रो एन्सर हुन जान्छ. इन्टिग्रेसन त सजिलो छ तपाईलाई गर्न आइहाल्छ त्यसैले मैले डाइरेक्ट स्टेप्सहरुमा गरिरहेको छु है. अब नेक्स्ट क्वेशन हेरौं एक्स स्क्वायर डीवाई माइनस वाई स्क्वायर डीएक्स इज इक्वल्स टू जीरो. अब यसलाई हामीले के गर्न सक्छौं और एक्स स्क्वायर डीवाई इज इक्वल्स टू वाई स्क्वायर डीएक्स लेख्यो. अब यहाँ डीवाई बाई y स्क्वायर इज इक्वल्स टू डीएक्स बाई एक्स स्क्वायर र लास्ट में और y पावर माइनस टू डीवाई इज इक्वल्स टू एक्स पावर माइनस टू डीएक्स होने वो. अब यह एक्स र वाई के फंक्शन में आयो सब इंटिग्रेट गये हमें के पाँच त इंटिग्रेटिंग इंटिग्रेटिंग वी गेट हमें के पाने भादा यहाँ माइनस वन बाई वाई है माइनस वन बाई वाई इज इक्वल्स टू माइनस वन बाई एक्स प्लस सी पाएं. अब मैं ये साइड में सी राखे कई फरक पर्दन अगड़ी भनी सके जतापटी सी राखे और यहाँ के पाइए तो वन बाई एक्स उ लगे वन बाई एक्स माइनस वन बाई वाई इज इक्वल्स टू सी ठीक है. ये हमारे एट सोलूसन भाई सजिलो. नेक्स्ट क्वेश्चन वन प्लस एक्स स्क्वायर डीवाई बाई डीएक्स इज इक्वल्स टू वन. सो यहाँ तो वाई को टर्म्स के छेन. सो वाई एक रग्ने या वाई ले छोड़ दे डीएक्स बाई वन प्लस एक्स स्क्वायर मैं ये लिया. अब यह हम एक्स हो एक्स इज इक्वल्स टू वन प्लस एक्स स्क्वायर भो तो एक्सकें टर्म में. सो इंटिग्रेट करूँ इसल इंटिग्रेटिंग इंटिग्रेटिंग वी गेट हमें के पाँच तो यहाँ डीवाई को इंटिग्रेसन को वाई डीएक्स बाई वन प्लस एक्स स्क्वायर टेन इन्वर्स एक्स हो सी होने वो ठीक है. यो इंटिग्रेसन वन बाई वन प्लस एक्स स्क्वायर डीएक्स के होता टेन इन्वर्स एक्स हो. सो यो कुरा तपाईले याद गर्नु पर्ने हुन्छ. सो यो हाम्रो एन्सर हो एकदम सजिलो. त्यसैगरी नेक्स्ट क्वेश्चन डीवाई बाई डीएक्स ईएक्स प्लस वन बाई वाई. सो इसको लागि तपाईले और वाई डीवाई इज इक्वल्स टू ईएक्स प्लस वन डीएक्स. अब यहाँ ठूलो एक्स के ईएक्स प्लस वन
र ठुलो वाई भनेको वाई छ हैन अब यो भनेको पनि xk मात्र टर्म्स को भेरिएबल भयो यहाँ पनि yk टर्म्स को मात्र भेरिएबल भयो सो इन्टिग्रेटिङ गरिम भने के पाउँछम त इन्टिग्रेटिङ वी गेट हामीले के पाउने भयो y स्क्वायर बाइ 2 हैन y स्क्वायर बाइ 2 त्यसपछि यतापट्टि ex plus x ex plus x प्लस सी पाउने भयो हामीले अथवा y स्क्वायर इज इक्वल्स टु 2ex प्लस 2x प्लस 2c हुने भयो देयरफोर 2c भनेको त हामीले ला सी मात्र लेख्न पाइम 2ex प्लस 2x प्लस सी चाहिँ हाम्रो आन्सर हुने भयो हैन बुझिराख्नु भएको छ सो यताउति तपाईले y र x को टर्म मात्र राख्नु भनेको त्यो भेरिएबल सेपरेसन फर्म हुन जान्छ ठीक छ सो त्यसै गरी नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने dy by dx plus 4x is equals to 2e 2x अब यहाँ नेरी हामीले के गर्न सक्छौ भने dy plus 4x dx गरे मैले यतापट्टि dx छ हैन र 2e 2x छ ठीक छ सो dy plus 4x dx is equals to 2e 2x dx हुने भयो अब यहाँ नेरी जुन x छ यो पनि x के टर्म मा मात्रै छ यहाँ नेरी पनि x के टर्म मा मात्रै छ सो इन्टिग्रेटिङ वी गेट इन्टिग्रेट गरेपछि हामीले के पाउने भयौं त यहाँ नेरी y plus 4x square by 2 is equals to 2e 2x by 2 plus c लेख्न पाउने भयौं और फाइनली देयरफोर हाम्रो आन्सर y plus 2x square भनेको e power 2x plus c चाहिँ हामीले आन्सर लेख्न सक्ने भयौं है सजिलो एकदमै सजिलो छ अर्को छ root under 1 minus x square dy plus 1 minus y square dx is equals to 0 अब यसलाई हामीले dy तिर पुराउनु पर्ने छ यसलाई हामीले dx तिर त पुराउनु पर्ने सो और हामीले के लेख्न सकिम 1 minus x square dy is equals to minus 1 minus y square dx हुने भयो अब और तपाईले माइनस जुनै साइडमा पनि छोडेदा हुन्छ के फरक पर्दैन है सो यहाँनेरी मैले dy by 1 minus y square लेखे is equals to minus dx by 1 minus x square लेखे और dy by 1 minus y square plus dx by 1 minus x square is equals to 0 लेखे so integrate गर्दा हामीले के पाउँछौं integrating we get अब यो भनेको sin inverse y plus sin inverse x is equals to sin inverse c लेख्न सक्छौं यहाँ नेरी 0 को इन्टिग्रेसन पनि गर्नु पर्यो सो एउटा फर्म मिलाउन खोजेको हामीले है यो भनेको sin inverse y हुन्छ यता sin inverse x अब यो रिलेशन त हामीलाई थाहा छ के हुन्छ यहाँ नेरी sin inverse यहाँ नेरी x root under 1 minus y square plus y root under 1 minus x square हुन्छ यतावटी sin inverse c छ सो sin inverse क्यान्सल भयो भने x 1 minus y square plus y 1 minus x square is equals to c हुन्छ ठीक छ यो तपाईले क्लास 11 को इन्भर्स ट्रिग्नोमेट्री सरी इन्भर्स सर्कुलर फंक्शन्सहरुमा स्टडी गर्नु भएको होला यो कुराहरु त्यो कुराहरु अलिकति याद गरेर तपाईले गर्न सक्नुहुन्छ है एकदमै सजिलो छ त्यसैगरी अर्को एउटा एक्स्ट्रा क्वेशन छ dx by 1 plus x square plus dy by 1 plus y square is equals to 0 छ अब यो प्रब्लम त तपाईले सजिलै सोल्व गर्न सक्नुहुन्छ सो यसलाई सिधै इन्टिग्रेटिङ गरिम भने इन्टिग्रेटिङ वी गेट हामीले के पाउँछौं त इन्टिग्रेट गर्दा यहाँ नेरी tan इन्भर्स x plus tan इन्भर्स y is equals to tan इन्भर्स c हुन्छ अब यसलाई कसरी लेख्न सकिन्छ tan इन्भर्स xy by 1 minus xy is equals to tan inverse c so यो भनेको xy by 1 minus xy is equals to c हुने रहेछ so यसरी तपाईले यसको आन्सर लेख्न सक्नुहुन्छ अथवा यसलाई xy is equals to c 1 minus xy लेख्ने यानी xy is equals to c minus cxy भयो अनि यतापट्टि xy 1 plus c is equals to c भयो हैन
xy is equals to c by 1 plus c भनेको के हुन्छ त c नै लेख्न पाइयो यसलाई हैन सो यसरी पनि तपाईले गर्न सक्नुहुन्छ हेर्नु त xy is equals to c आयो यो इक्वेसन त अन्तिममा गएर सो डिफरेंट फर्म्सहरुमा आउन सक्छ म चाहिँ जेनेरली भन्छु कि यो फर्म सम्म लेखेर छोडिदिला पनि के फरक पर्दैन नेक्स्ट क्वेशन के छ भने हाम्रो 1 plus x into y dx plus 1 plus y into x dy is equals to 0 छ अब यहाँनेरी कसरी गर्न सकिन्छ त यसको लागि हामीले के अपनाउन सक्छौं टेक्निक भने डिवाइडिंग बोथ साइड्स बाइ x y गरिम भने हामीले के पाउँछौं 1 plus x यहाँनेरी x पाउँछौं यो dx भयो यतापट्टि 1 plus y y पाउँछौं यहाँनेरी dy 0 हुन्छ हैन त सो यहाँनेरी अब के फर्म आयो त 1 by x plus 1 dx भयो यतापट्टि 1 by y plus 1 dy is equals to 0 भयो हैन अब यसलाई इन्टिग्रेट गरिम भने हामीले के पाउँछौं त यसलाई इन्टिग्रेट गर्दाखेरि इन्टिग्रेटिङ वी गेट इन्टिग्रेट गरेपछि हामीले के पाउँछौं log x plus log y is equals to c पाउने रहेछौं log x plus log y ले हामीले log xy लेख्न पाइम यतापट्टि x plus y is equals to c हुने भयो सो यति हाम्रो आन्सर हुने भयो है सजिलो छ नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने x y square plus x dx यतापट्टि y x square plus y dy is equals to 0 छ हैन अब यहाँनेरि or x common लियो भने y square plus 1 dx हुन्छ यतापट्टि y common लियो भने x square plus 1 dy is equals to 0 हुन्छ अब यहाँनेरि हामीले के गर्न सक्छौं भने xy ले डिवाइड गर्दा पनि हुन्छ ठीक छ xy ले डिवाइड गर्दा गर्दा नि हुन्छ अथवा x square plus 1 y square plus 1 ले डिवाइड गर्दा नि हुन्छ म चाहिँ डिवाइडिङ बाइ xy ले गर्दा त नहुने रहेछ किनभने xy ले गर्यो भने यहाँ त y square आउँछ यहाँले x square plus 1 y square plus 1 यतिले चाहिँ डिवाइड गर्यो नि हेरौं के हुन्छ यहाँले जब x स्क्वायर र y स्क्वायर ले डिवाइड हुन्छ अर यहाँ नेरी के आउँछ x by x स्क्वायर प्लस 1 आउँछ हैन y स्क्वायर प्लस 1 y स्क्वायर प्लस 1 क्यान्सल हुन्छ यतापट्टि के आउँछ त y by y स्क्वायर प्लस 1 आउँछ यो भनेको dy is equals to 0 हुन्छ हैन सो यति लेखिसकेपछि अब हामीले इन्टिग्रेट गरिम भने इन्टिग्रेटिङ अन बोथ साइड्स दुई साइडमै इन्टिग्रेट गरिम भने हामीले के पाउन सक्छौं त यहाँनेरी यहाँनेरी इन्टिग्रेट गर्नको लागि यहाँनेरी 2x 2x 2y पनि चाहिने हुन्छ यहाँ इन्टु 2 त भयो के फरक पर्दैन 0 नै आउँछ त्यो भइसकेपछि log x स्क्वायर प्लस 1 प्लस log y स्क्वायर प्लस 1 लेखौं यहाँनेरी log c लेखौं ताकि भ्यालुहरु लागि सजिलो होस् अब यहाँनेरी के भयो त log x square plus 1 into y square plus 1 bar is equals to log c bar. और log log cancel गरियो भने के पाइगते हैं? x square plus 1 y square plus 1 is equals to c पाइगो. है ना? x square plus 1 into y square plus 1 मने को c आमरे equation होने गयो. है? सजिलो से एकदम है. Next question के सब बने हमरो? x dy by dx plus y minus 1 is equals to 0 छ अब यो क्वेशनले चाहिँ के गर्छ कि त हेरौं एकचोटी अब यहाँ नेरी हामीले के लेख्न सकौं or x dy plus y dx minus dx by dx is equals to 0 भयो सो or x dy plus y dx minus dx is equals to 0 हुने भयो हैन त अब यहाँ नेरी हामीले के लेख्न सक्छौं भने x dy plus y dx भनेको यसलाई dxy लेख्न सकिन्छ ठीक छ यहाँ नेरी minus dx भयो अब यो मेथड भनेको हामीले एकछिन पछि पढ्छौं तर यहाँ नेरी सबसे सजिलो भयो जस्तै d by dx xy छ भने के दिन्छ त यसले यो भनेको dx by dx into
y हुन्छ प्लस dy by dx into x हुन्छ हैन सो यहाँले सबै dx dx क्यान्सल हुने भने dxy भनेको x dy plus y dx हुन्छ सो यही फर्ममा लेख्यो x dy plus y dx भनेको यही फर्ममा भयो अब यसलाई इन्टिग्रेट गरिम भने हामीले के आउँछ xy minus x is equals to c आउँछ और यसलाई x कॉमन लिम भने y minus 1 is equals to c को फर्ममा हामीले लेख्न सक्ने भयो है त्यसैगरी नेक्स्ट क्वेशन भनेको हाम्रो dy by dx is equals to e x minus y plus x cube e minus y रहेछ सो अब यहाँनिर हामीले के गर्छौँ dy by dx is equals to ex by ey लेख्न सक्यो यहाँनिर प्लस x cube by ey हुने भयो होइन और dy by dx is equals to ex plus x cube by ey छ और dy into ey भनेको ex plus x cube dx हुने भयो सो इन्टिग्रेटिङ गर्दाखेरि के भयो त ey is equals to ex plus x power 4 by 4 प्लस सी चाहिँ हाम्रो भ्यालु हुने भयो यति नै हाम्रो भ्यालु हुने जस्ट यसरी मिलाउने मात्रै हो इक्वेसनलाई वाईलाई एकातिर एक्सलाई एकातिर जहाँनिर एक्स छ त्यहाँनिर डिएक्स हुनु पर्यो जहाँनिर वाई छ त्यहाँनिर डिवाई हुनु पर्यो एकदमै सजिलो अर्को क्वेसन छ टेन एक्स डिवाई प्लस टेन वाई डिएक्स इज इक्वल्स टु जिरो छ अब यहाँनिर हामीले डिभाइडिङ बोथ साइड्स बाई 10x 10y गर्यो डिभाइड नगरेर तपाईँले यसलाई यतापट्टि लगेर छुट्याउँदा पनि हुन्थ्यो होइन केही फरक पर्दैन जुनै तरिका नि एउटै हो यसलाई माइनस टेन वाई डिएक्स लेख्ने यतापट्टि टेन वाईलाई उता लगिदिने टेन एक्सलाई उता लगिने एउटै कुरा हुने है के हुन्छ त यहाँनिर वान बाई टेन वाई डिवाई आउँछ प्लस वान बाई टेन एक्स डिएक्स इज इक्वल्स टु जिरो हुनुभयो सो यो भनेको कट वाई डिवाई प्लस कट एक्स डिएक्स इज इक्वल्स टु जिरो हुने भयो अब यसलाई त हामीले सिधै इन्टिग्रेट गर्न सकिहाल्छौँ होइन यसलाई इन्टिग्रेट गर्दाखेरि के आउँछ भन्दा यो भनेको लग हाम्रो साइन एक्स आउने हो सो अर इन्टिग्रेटिङ अन बोथ साइड्स ठिक छ इन्टिग्रेटिङ अन बोथ साइड्स दुई साइडमै हामीले इन्टिग्रेट गऱ्यौँ भने हामीले के पाउँछौँ त लग हाम्रो साइन वाई प्लस लग साइन एक्स इज इक्वल्स टु लग सी आउने भयो अर लग साइन एक्स इन्टु साइन वाई इज इक्वल्स टु लग सी हुने भयो यहाँनिर सो देयर फोर एन्सर भनेको के हुने भयो साइन एक्स इन्टु साइन वाई इज इक्वल्स टु सी हाम्रो एन्सर हुने भयो होइन प्रोसेस बुझ्नुभयो कसरी गऱ्यौँ र कट वाई र कट एक्सको इन्टिग्रेसन गर्नु होला है एकदम सजिलो छ तपाईँहरूलाई इम्पोर्टेन्ट पनि छ सानसानो इन्टिग्रेसनहरूले तपाईँलाई कन्फ्युजन बनाउनु हुँदैन सो यो सानसानो कुराहरू तपाईँले मजाले माइन्युटली बिस्तारै पढ्दै गर्नुपर्ने हुन्छ है त्यसै गरी नेक्स्ट क्वेसन के छ भने डिवाई बाई डिएक्स भनेको वान प्लस कस टुवाई बाई वान माइनस कस टु एक्स रहेछ सो हामीले यहाँनिर के गर्न सक्यौँ भन्दा अर डिवाई बाई वान प्लस कस टुवाई इज इक्वल्स टु डिएक्स बाई वान माइनस कस टु एक्स लेख्यौँ यसरी ठिक छ अनि यसरी अगाडि माइनस पनि रहेछ है माइनस छ भनेपछि यहाँनिर सपोज यहाँ माइनस लिएँ भने मैले अर डिवाई बाई वान प्लस कस टु वाई प्लस डिएक्स बाई वान माइनस कस टु एक्स इज इक्वल्स टु जिरो छ अब यसलाई कसरी लेख्न सकिन्छ डिवाई बाई टु कस स्क्वायर वाई यतापट्टि डिएक्स बाई टु साइन स्क्वायर एक्स हुने भयो इज इक्वल्स टु जिरो सो यहाँनिर के आउने भयो वान बाई टू सेक स्क्वायर वाई डिवाई आउने भयो यहाँनिर वान बाई टू कसेक स्क्वायर एक्स डिएक्स इज इक्वल्स टु जिरो आउने भयो अब दुइटैको स्ट्यान्डर्ड फर्मुला छ हामीसँग सो इन्टिग्रेटिङ गऱ्यौँ भने इन्टिग्रेटिङ वी गेट हामीले के पाउँछौँ इन्टिग्रेट गरेर वान बाई टू सेक स्क्वायर डिवाई भनेको टेन वाई हुन्छ र कसेक स्क्वायर डिएक्सको इन्टिग्रेसन भनेको माइनस कट एक्स हुन्छ
सो यहाँ माइनस वन बाई टू कॉट एक्स इज इक्वल्स टू सी होना सो टेन वाई माइनस कॉट एक्स इज इक्वल्स टू टू सी भा सो यह तेयर फोर टेन वाई माइनस कॉट एक्स इज इक्वल्स टू सी जे हम भैल्यू होना जान ठीक है इसी हमें इंटिग्रेशन कर सकते एकदम सजिलो भेरिएबल्स इसी हम भेरिएबल सेपरेबल फॉर्म में जब हम कर यस्तो खालको प्रब्लम्सहरु जेनरली सोधिरा हुन्छ र एकदमै सजिलो पनि छ गर्नको लागि केही प्रब्लम पनि पर्दैन हैन अब के एक्स्ट्रा क्वेशनहरु पनि छ एक्स्ट्रा क्वेशनहरु पनि म तपाईलाई हेल्प गर्छु सो e x - y dx + e y - x dy = 0 छ सो हामीले यहाँ नि के लेखिम e x / e y + e y / e x dy = 0 भयो सो हामीले यहाँ नेरी मल्टिप्लाई गरिम भने ई टू एक्स यहाँ डीएक्स ई टू एक्स डीएक्स प्लस ई टू वाई डीवाई भनेको के हुन्छ त यहाँ ई वाई इंटू ई एक्स इज इक्वल्स टू जीरो भयो सो अर यहाँ नेरी के लेख्न सकियो त ई टू एक्स डीएक्स प्लस ई टू वाई डीवाई भनेको जीरो भयो अब यसलाई त सजिलै इंटिग्रेट गर्न सकिन्छ सो इंटिग्रेटिंग बोथ साइड्स इंटिग्रेटिंग बोथ साइड्स यहाँ के होता ई टू एक्स बाई टू प्लस ई टू वाई बाई टू इज इक्वल्स टू सी हो यहाँ के लेख सको ई टू एक्स प्लस ई टू वाई इज इक्वल्स टू टू सी भेयर फोर ई टू एक्स प्लस ई टू वाई इज इक्वल्स टू सी होने भीक सो इसी सल्व कर सकते अब हम लास्ट क्वेश्चन अब तो क्वेश्चन हेर सो डीवाई बाई डीएक्स प्लस फोर एक्स क्यूब इज इक्वल्स टू टू ई टू एक्स सो यहाँ सीम्पल छीवाई प्लस फोर एक्स क्यूब डीएक्स बाई यहाँ के डीएक्स सो ये टू ई टू एक्स और डीवाई प्लस फोर एक्स क्यूब डीएक्स इज इक्वल्स टू 2e 2x dx सब स्टैंडर्ड फॉर्म में सो इंटिग्रेटिंग इंटिग्रेटिंग बोथ साइड्स दुईटे साइड में हमें इंटिग्रेट गये y प्लस 4x 4 बाई 4 इज इक्वल्स टू 2e 2x बाई 2 प्लस सी लेख पाइयो यहाँ 2 2 कैंसिल 4 4 कैंसिल अलग फॉर्म में लेखे मैं x 4 प्लस y माइनस ई पावर टू एक्स इज इक्वल्स टू सी लेखना पाइयो सो हम स्टैंडर्ड इक्वेसन ये होना जाना ठीक है सो भेरिएबल सेपरेशन फॉर्म को यही कुछ यहाँ भेरिएबल सेपरेशन फॉर्म का हमें कई प्रब्लम्स गये एकदम सजिलो जस्ट तपाईले के रिमेम्बर गर्नुपर्यो भने हाम्रो यो फर्म चाहिँ आउनु पर्यो जहिले ठीक है यो फर्म में तब तब निकाल्नुहुन्छ तपाईलाई थाहा छ नि इंटिग्रेशन गर्दा कस्तो फर्म में आउनु पर्छ भनेर सो जब यो फर्म में तपाईले निकाल्न सक्नुहुन्छ तपाईले मजाले कुनै टेन्सन बिना प्रब्लम मजाले सल्व गर्न सक्नुहुन्छ हैन र यो भनेको यसरी सेपरेट गरेर वाई डीवाई एक्स डीएक्स लेख्ने जहाँ यो ठूलो एक्स भनेको चाहिँ फंक्शन अफ एक्स मात्रै छ ठूलो वाई भनेको फंक्शन अफ वाई मात्रै छ यस्तोलाई चाहिँ के भन्नु त भेरिएबल सेपरेशन फर्म भन्छ भेरिएबल सेपरेबल फर्म भनेर भन्छ भेरिएबललाई सेपरेट गरेर गर्न सकिने डिफरेंशियल इक्वेसनको फर्म भन्छ ठीक छ सो कतै बुझ्नु भएन केही प्रब्लम भयो बुझ्न भने कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि जोइन हुन सक्नुहुन्छ ठीक छ त्यहाँ नि तपाई जस्तो स्टुडेन्ट्सहरु आफ्नो प्रब्लम्सहरु मेन्टर्सहरुसँग शेयर गर्दै डिस्कसन गरिराख्नु भएको छ र नयाँ कुराहरु सिकिराख्नु भएको छ तपाईलाई पनि केही कन्ट्रिब्युसन गर्न मन छ भने 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै हामी अर्को डिफरेंशियल इक्वेसन को भिडियो लिएर आउँछौं सो थैंक यू फर वाचिंग।